नमस्कार, लाइफ ओके समाचारमा स्वागत छ। कोरोना भाइरस रोकथाम तथा नियन्त्रणका लागि सरकारले लागू गरेको लकडाउन जारी रहेको छ। कोरोना भाइरस नियन्त्रणका लागि सरकारले गत चैत्र 11 गते यता देशभरि लकडाउन गरेको छ। लकडाउनका कारण जनजीवन प्रभावित भएको छ। लामो समय भएको लकडाउनले अर्थतन्त्रमा असर पारेको भन्दै सरकारले आइतबारदेखि सवारी साधन सञ्चालनका लागि केही सहज बनाएको थियो। तर पछिल्लो समय कोरोना संक्रमितको संख्या बढेपछि थप कडाई गरिएको छ। उपत्यकाका विभिन्न ठाउँमा सुरक्षाकर्मीले सवारी साधनको चेक जाँचलाई कडाई पारेको छ। देशभर कोरोना भाइरसको 86,979 परीक्षण गरिएको छ। शुक्रबार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले नियमित पत्रकार सम्मेलन मार्फत जानकारी दिएको अनुसार सो संख्या आरडीटी र पीसीआर दुवै मार्फत गरिएको परीक्षणको रहेको छ। त्यस्तै प्रवक्ता डाक्टर देवकोटाले देशभर 23,914 पीसीआर परीक्षण गरिएको र 63,085 आरडीटी परीक्षण गरिएको बताउनुभयो। पछिल्लो 24 घण्टामा 2008 नमुना परीक्षण गरिएको छ। देशभर क्वारेन्टाइनमा रहेकाको संख्या 15,683 रहेको छ भने आइसोलेसनमा रहनेको संख्या 287 रहेको छ, जसमध्ये उपत्यकामा 27 जना र उपत्यका बाहिर 240 जना रहेका छन्। पीसीआर विधिबाट गरिएका हालसम्मका परीक्षणका नमुनाका संख्या 23,914 रहेको छ। आरडीटी विधिबाट गरिएको परीक्षणको संख्या 63,085 पुगेको छ। गत 24 घण्टामा पीसीआर विधिबाट थप 1,250 र आरडीटी विधिबाट 758 वटा टेस्टहरू भएका छन्। यसरी गत 24 घण्टामा थप 2008 वटा परीक्षणहरू भएका छन्। प्रादेशिक विवरण हामीलाई आरडीटी विधिबाट गरिएका नमुना परीक्षणहरूको बारेमा प्राप्त भएको छ। सो अनुसार प्रदेश नम्बर 1 मा हालसम्म 8,933, प्रदेश नम्बर 2 मा 5,982, त्यसै गरी बागमती प्रदेशमा 9,673, गण्डकी प्रदेशमा 6,862, प्रदेश नम्बर 5 मा 7,971, कर्णाली प्रदेशमा 7,307 र सुदूरपश्चिम प्रदेशमा 16,357 गरी कुल 63,085 वटा नमुना परीक्षण आरडीटी विधिबाट सम्पन्न भएका छन्। संक्रमित व्यक्तिहरूको विवरण दिन चाहन्छु। आज जम्मा 9 जनामा थप पोजिटिभ देखिए पश्चात कुल संख्या 258 पुगेको छ। उहाँहरूमध्ये मकवानपुरका 37 वर्षीय पुरुष र जसको हाम्रो राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा परीक्षण भएको थियो, त्यसै गरी बाँकेका 8 जना 18 वर्षदेखि 36 वर्ष उमेरका पुरुषहरू हुनुहुन्छ। उहाँहरूको भेरी अस्पतालमा रहेको प्रयोगशालामा परीक्षण गर्दा पोजिटिभ देखिएको हो। कुल संक्रमित केसहरू मध्ये पुरुषहरू 210 जना र महिलाहरू 48 जना हुनुहुन्छ। प्रादेशिक विवरण अनुसार कुल 24 जिल्लामा संक्रमित व्यक्तिहरू रहनु भएको छ। उहाँको एड्रेसहरू तहाँ छ। प्रदेश नम्बर 1 का 35, प्रदेश नम्बर 2 का 100, बागमती प्रदेशका 13, गण्डकी प्रदेशका 3, प्रदेश नम्बर 5 का 102 जना र सुदूरपश्चिम प्रदेशका 5 जना गरी कुल 258 जना संक्रमित हालसम्म हुनुहुन्छ। अहिलेसम्म कोरोना संक्रमणबाट निको भएर घर फर्कनेको संख्या 36 पुगेको छ। घर फर्किएका कुल 36 जनामध्ये 3 जनालाई पुनः संक्रमण देखिएपछि अस्पतालमा भर्ना गरिएको छ। नेपालमा पहिलो पटक गत माघ 10 गते चीनबाट फर्किएका 32 वर्षीय नेपाली नागरिकमा कोरोना भाइरसको संक्रमण पुष्टि भएको थियो। कोरोना नियन्त्रण तथा रोकथाम उच्च स्तरीय समन्वय समितिले कोरोना प्रभावित क्षेत्रलाई लकडाउनमा कडाई गर्दै ज्येष्ठ 5 गतेपछि निरन्तरता दिने तयारी गरेको छ। सिंहदरबारमा शुक्रबार बसेको समिति बैठकले कोरोनाको वर्तमान अवस्थाको बारेमा स्वास्थ्य कर्मी लगायत विज्ञहरूसँग छलफल गर्दै
कोरोना प्रभावित क्षेत्रमा लकडाउनलाई प्रभावकारी रूपमा निरन्तरता दिने तयारी गरेको हो। कोरोना प्रभावित नभएका क्षेत्रमा लकडाउनलाई केही खुकुलो गर्ने र कोरोना प्रभावित क्षेत्रमा थप कडाई गर्ने र ज्येष्ठ 5 गतेपछि पनि निरन्तरता दिने विषयमा छलफल भएको समितिका प्रवक्ता एवं मन्त्री परिषद कार्यालयका सचिव नारायण प्रसाद बिडारीले जानकारी दिनुभयो। स्वास्थ्य क्षेत्र चिकित्सा क्षेत्रमा कार्यरत रहनुभएका विज्ञ विशेषज्ञ व्यक्तित्वहरूसँग यो आजसम्मको लकडाउनको स्थितिपछि अब कुन तरिकाले के पद्धति के खालका मापदण्ड वा शर्त वा यो भइरहेको अहिलेको बन्दाबन्दीको सिचुएसनमा नयाँ मोडालिटी के अपनाएर जाँदा आम नागरिकहरूलाई अझ सहज हुन्छ र यो रोगको सङ्क्रमणलाई बढ्न नदिन यसलाई नियन्त्रण राख्न सकिन्छ भन्ने दुईटा बुँदामा केन्द्रित भएर स्वास्थ्य तथा चिकित्सा क्षेत्रका विज्ञ विशेषज्ञहरूसँग राय सुझाव लिने काम आज सम्पन्न भएको छ। यसलाई हामी आन्तरिक तहमा बसेर उच्च स्तरीय समन्वय समितिका माननीय मन्त्रीज्यूहरू सहितको टिममा बसेर यसलाई फेरि एकचोटि सुझावहरूलाई परिमार्जित ढङ्गले तयार पार्छौँ र त्यसलाई निर्णयको तहमा पुग्नेछ। त्यो एउटा सुझाव सङ्कलनको क्रम रह्यो। दोस्रो कुरा, जापानमा विभिन्न सिलसिलामा तालिम अध्ययन लगायतका सिलसिलामा जापानमा रहिरहनुभएका र तत्काल नेपाल आएर बस्नुभएका र अहिले फेरि जापानै जान चाहनुभएका करिब 600 जना जति विद्यार्थी तथा जापानमा रहनुभएका नेपाली नागरिकहरू हुनुहुन्थ्यो। उहाँहरूलाई आवश्यक जाँच परीक्षण र अध्यागमन सम्बन्धी प्रक्रियाहरू पुरा गरेर चार्टर फ्लाइटबाट जापान फिर्ता जान अनुमति दिने निर्णय भएको छ। त्यस्तै गरी हङकङ आइडी प्राप्त भएर वर्किङ पर्मिट पाएर हङकङमा बसिराख्नुभएका तर हाल नेपाल आइपुग्नुभएका, हाल भन्नाले यो कोरोनाको सङ्क्रमणको अगाडि नेपाल आएर लकडाउनमा पर्नुभएका नागरिकहरू व्यक्तिहरूलाई पनि आवश्यक प्रक्रिया अध्यागमनका प्रक्रियाहरू पुरा गरेर चार्टर फ्लाइटबाट हङकङ फिर्ता जान दिने स्वीकृति आजको बैठकले गरेको छ। त्यसै गरी अब लकडाउनको 5 गते पछिको स्थिति कसरी लैजाने भन्ने सन्दर्भमा केही अहिले भइरहेको मोडालिटीमा अझै केही समीक्षा गर्दै अझ नयाँ ढङ्गले सेक्टरल्ली अब अति जोखिमयुक्त स्थान, मध्यम जोखिमयुक्त स्थान र न्यून जोखिमयुक्त स्थानहरूको पहिचान गर्दै त्यसलाई चाहिँ नि नयाँ ढङ्गबाट विश्लेषण गरेर तय गर्ने, त्यसको यो बन्दाबन्दीको स्थितिलाई सञ्चालन गर्ने मोडालिटीलाई परिमार्जन गरेर तय गरेर लागू गर्नेतर्फ कमिटी अगाडि बढेको छ। कालको अवस्थालाई विश्लेषण गर्दा धेरै आतिन नपर्ने तर सावधानीपूर्वक अपनाउनु पर्ने विभिन्न विधिहरू जसलाई चाहिँ नि निरन्तरता दिनुपर्ने यही विषयमा केन्द्रित भएर उहाँहरूले सुझावहरू दिनुभएको छ। सुझावहरू अलि विस्तृत छन्, त्यसलाई अझ हामी निखार गरेर फेरि यहाँहरू समक्ष प्रस्तुत गर्नेछौँ। समितिले शुक्रबार कोरोना भाइरस संक्रमणको सम्भावित जोखिम र लकडाउन कसरी व्यवस्थित बनाउने भनेर जनस्वास्थ्य विज्ञ लगायतसँग छलफल गरेको हो। लकडाउन सुरु गर्नु अघिको तुलनामा सरकारको तयारी राम्रो रहेको तर यो पर्याप्त नभएको विज्ञहरूले बताएका थिए। चिकित्सक सङ्घका अध्यक्ष डाक्टर लोचन कार्कीले सबैले परीक्षण र संक्रमितको कन्ट्याक्ट ट्रेसिङको दायरा अझै बढाउन सुझाव दिएको बताउनुभयो। राष्ट्रपति विद्यादेवी भण्डारीले संघीय संसदको संयुक्त बैठकमा आगामी आर्थिक वर्षका लागि नेपाल सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभएको छ। संघीय संसदको दुवै सदनको संयुक्त बैठकमा उहाँले सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभएको हो। यसअघि राष्ट्रपति भण्डारीलाई प्रधानमन्त्री केपी शर्मा ओलीले आगामी आर्थिक वर्षका लागि नेपाल सरकारको नीति तथा कार्यक्रमको प्रति हस्तान्तरण गर्नुभएको थियो। संविधान बमोजिम हरेक वर्ष जेठ 15 मा आगामी आर्थिक वर्षको बजेट प्रस्तुत हुने भएकाले त्यसको 2 साता अघि नीति तथा कार्यक्रम प्रस्तुत गर्ने अभ्यास छ। नीति तथा कार्यक्रम प्रस्तुत गर्न संसद भवन पुग्नुभएका राष्ट्रपति भण्डारीलाई प्रतिनिधि सभाका सभामुख
अग्निप्रसाद सापकोटा, राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हा, कानून न्याय तथा संसदीय मामिला मन्त्री डाक्टर शिवमाया तुम्बा हाम्फे लगायतले स्वागत गर्नुभएको थियो। सो अवसरमा राष्ट्रपति भण्डारीलाई सम्मानमा सलामी दिइएको थियो। आगामी आर्थिक वर्षभित्रमा नेपाललाई साक्षर राष्ट्र घोषणा गर्ने सरकारले लक्ष्य लिएको छ। सरकारको नीति तथा कार्यक्रमबारे संसदमा सम्बोधन गर्ने क्रममा राष्ट्रपति विद्या भण्डारीले आगामी आर्थिक वर्षमा नेपाललाई पूर्ण साक्षर राष्ट्र बनाउन लागि बताउनु भएको हो। तहको पाठ्यक्रममा नेपालको गौरव, संस्कृति, सभ्यता र मूल्य मान्यता, राष्ट्रिय एकताको संवर्धन एवं नागरिकको कर्तव्यबोधका विषयहरू समेत समावेश गरिनेछ। 5 वर्ष मुनिका बालबालिकाहरूको सर्वाङ्गीण विकासका लागि स्थानीय तहमा प्रारम्भिक बाल विकास कार्यक्रम सञ्चालन गर्न प्रोत्साहित गरिनेछ। विद्युतीय शिक्षण सामग्री उत्पादन गरी अनलाइन शिक्षा प्रदान गर्ने व्यवस्था मिलाइनेछ। सबै सार्वजनिक माध्यमिक विद्यालय र क्याम्पसमा सूचना प्रविधि प्रयोगशाला र उच्च गतिको इन्टरनेट सुविधा पुर्याइनेछ। राष्ट्रिय शिक्षा नीति 2076 र राष्ट्रिय विज्ञान तथा नव प्रवर्तन नीति 2076 को समयानुकूल परिमार्जन गर्दै कार्यान्वयन गरिनेछ। माननीय सदस्यहरू, दक्ष श्रमिक, कामको सम्मान, स्वरोजगार, उपयुक्त पारिश्रमिक र सामाजिक संरक्षण सहितको श्रम व्यवस्थापन यस सरकारको प्रमुख श्रम नीति हुनेछ। स्वस्थ नागरिक, गुण र प्रविधिमा आधारित शिक्षा, उत्पादन मैत्री वित्तीय प्रणाली र उद्यमशील वातावरण रोजगारीका आधार स्तम्भ हुन्। यी आधार स्तम्भहरूको विकास र सदुपयोग गरेर सरकारले व्यापक रोजगारीका अवसर सिर्जना गर्नेछ। विद्यालय स्तरमा विज्ञान विषयलाई रुचिकर बनाउने रणनीति समेत लिइने सरकारको नीति तथा कार्यक्रममा उल्लेख छ। सरकारले कोरोना भाइरसका कारण नेपालभित्र कुनै पनि ज्यान जाने अवस्था आउन नदिने जनाएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले शुक्रबार संघीय संसदको संयुक्त बैठकमा नीति तथा कार्यक्रम प्रस्तुत गर्दै कोभिड-19बाट ज्यान जाने अवस्था आउन नदिन सरकार दृढतापूर्वक लागेको बताउनुभयो। त्यसका लागि सरकारले कोरोना संक्रमणको परीक्षण व्यापक बनाउने, औषधि, उपकरण र चिकित्सक लगायत स्वास्थ्य कर्मीको पर्याप्त व्यवस्था र परिचालन गर्ने राष्ट्रपति भण्डारीले बताउनु भएको छ। संघ र सातै प्रदेशमा सर्वरोग अस्पताल निर्माण गर्ने उहाँको भनाइ छ। त्यस्तै सबै स्थानीय तहमा 5 देखि 15 शय्याको अस्पताल बनाइने भएको छ। हरेक अस्पतालको स्तरोन्नति गर्ने नीति सरकारको रहेको पनि उहाँले बताउनुभयो। कोभिड-19 महामारीका कारण मानव जातिमाथि शताब्दीकै सबैभन्दा ठुलो सङ्कट पैदा भएको छ। विश्व स्तरमै यस महामारी विरुद्ध लड्न मौजुदा स्वास्थ्य सेवा र सुविधाहरू अपर्याप्त देखिएका छन्। यस महामारीबाट लाखौं मानिसहरूको ज्यान गइसकेको छ, अरू लाखौं सङ्क्रमित छन्। यस महामारीबाट सङ्क्रमित भई नेपाल बाहिर जीवन गुमाउनु हुने नेपाली तथा अन्य मित्र राष्ट्रका नागरिकहरूका शोकाकुल परिवारजनप्रति गहिरो संवेदना व्यक्त गर्दछु। उपचाररत सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। आज सारा विश्व यस साझा तर अदृश्य दुश्मनका विरुद्ध कठिन युद्ध लडिरहेको छ। मानव जातिले जित्नै पर्ने यो युद्ध कहिले र कसरी समाप्त होला भन्ने भय, चिन्ता र अन्योल व्याप्त छ।
यति बेला विश्व समुदाय बीच ऐक्यबद्धता, सहकार्य, आत्मविश्वास र आशावादको ठुलो खाँचो छ। यस महामारीबाट हुने आर्थिक क्षतिको पूर्ति त आगामी दिनमा हुन सक्छ। प्रविधिको अन्वेषण गर्दै जान सकिन्छ। समाज फेरि समृद्ध बन्न सक्छ, तर गुमेको अमूल्य मानव जीवनको पुनः प्राप्ति र क्षतिपूर्ति हुन सक्दैन। त्यससँगै क्षति हुने मानवीय पुँजी, दक्षता, विज्ञता र विचारको क्षति पनि अपूरणीय हुन्छ। त्यसैले यतिखेर मानिसको जीवन रक्षा र मानव जातिको संरक्षण सरकारहरूको सर्वोच्च कर्तव्य हुन आएको छ। महामारी नियन्त्रण तथा रोग नियन्त्रणको मूल जिम्मेवारी सहितको एनसीडीसी स्थापना गर्ने उहाँले बताउनुभयो। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीले स्थायी कमिटी बैठकबारे सरकारको नीति तथा कार्यक्रमपछि छलफल गर्ने सहमति गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा शुक्रबार बसेको सचिवालय बैठकले स्थायी कमिटी बैठकबारे सरकारको नीति तथा कार्यक्रमपछि छलफल गर्ने सहमति गरेको हो। यसअघि सचिवालय बैठकले वैशाख 24 गते र 30 गते निर्धारण गरेको स्थायी कमिटी बैठक स्थगित भएको थियो। बैठकमा आगामी आर्थिक वर्षका लागि नीति तथा कार्यक्रमको बारेमा पनि छलफल भएको प्रवक्ता नारायण काजी श्रेष्ठले बताउनुभयो। स्थायी कमिटी बैठकबारे सरकारको नीति तथा कार्यक्रमपछि छलफल हुने जानकारी दिनुभयो। राष्ट्रपतिज्यूबाट नेपाल सरकारको 77-78 को लागि नीति तथा कार्यक्रम संयुक्त दुवै सदनको संयुक्त अधिवेशनमा प्रस्तुत हुँदैछ। त्यसको सन्दर्भमा सरकारले स्वाभाविक रूपमा आफ्नो तयारीलाई अन्तिम रूप दिँदैछ र त्यस क्रममा आजको सचिवालयको बैठकमा पार्टीका श्रद्धेय अध्यक्ष एवं सम्माननीय प्रधानमन्त्रीज्यूले सरकारको नीति तथा कार्यक्रमका सन्दर्भमा केही महत्त्वपूर्ण सुझावहरू छन् भने अझै पनि दिन हुनको लागि सचिवालयको बैठकलाई अनुरोध गर्नुभयो र त्यसका बारेमा केही विषयहरूमा महत्त्वपूर्ण सुझावहरू पनि सचिवालयको तर्फबाट दिने काम भएको छ। कुनै टुङ्गो भएको छैन। नीति कार्यक्रम पछि त्यसबारेमा लिडरसिपको बीचमा सचिवालयको बैठकमा छलफल होला। प्रधानमन्त्रीले सरकारको नीति तथा नीति कार्यक्रमका सन्दर्भमा केही महत्त्वपूर्ण सुझाव छन् भने अझै पनि दिन हुन सचिवालय बैठकलाई अनुरोध गरेको प्रवक्ता श्रेष्ठले बताउनुभयो। वाणिज्य बैंकहरूको वितरण योग्य नाफा अघिल्लो वर्षको तुलनामा 60% भन्दा धेरै घटेको छ। सरकारले चैत मसान्तसम्ममा तिर्नुपर्ने ब्याज असार मसान्तमा तिर्दा पनि हुने छुट दिएकाले पनि नाफा खातामा कम पैसा जम्मा भएको देखिएको हो। 6वटा बैंक घाटामा गएपछि समग्र वाणिज्य बैंकको प्रतिफल दिने क्षमता भारी कटौती भएको देखिएको छ। गत चैत मसान्तको वित्तीय विवरण अनुसार लक्ष्मी, सिभिल, सनराइज, सिद्धार्थ, बैंक अफ काठमाडौँ र नेपाल बैंक खुद घाटामा गएका छन्। अरू बैंकले वितरण योग्य नाफा आर्जन गर्न सकेको भए पनि स्ट्यान्डर्ड चार्टर बाहेक सबैको नाफा अघिल्लो वर्षको तुलनामा घटेको छ। स्ट्यान्डर्ड चार्टरले भने अन्य बैंकको अन्तर्राष्ट्रिय भुक्तानी मध्यस्थता गर्ने र विदेशी मुद्राको कारोबार बढी गर्ने भएकाले 18.5% नाफा बढाएको छ। बैंकको नाफा घटेसँगै सरकारले पाउने कर पनि भारी मात्रामा कटौती भएको छ। जिल्ला प्रशासन कार्यालयबाट जारी भएका पास खारेजी गर्ने निर्णयसँगै उद्योग सञ्चालनमा पुनः अन्यल बढेको छ। यसअघि सरकारले सुरक्षाको मापदण्ड अपनाएर 42 प्रकारको उद्योग चलाउन दिने निर्णय गरेको थियो। तर कोरोना संक्रमण फैलन थालेपछि लकडाउन कडाई गर्दै पास खारेज गरिएको छ। यसले उद्योग सञ्चालन र कर्मचारी आवतजावत कसरी गर्ने भन्नेमा पुनः अन्यल देखिएको उद्योगी व्यवसायी बताउँछन्। पास खारेजको निर्णयले पुनः अन्यल देखिएको नेपाल चेम्बर अफ कमर्सका वरिष्ठ उपाध्यक्ष राजेन्द्र मल्लले बताउनुभयो।
ग्रीन जोनमा रहेका उद्योग व्यवसाय सुरक्षाका सम्पूर्ण मापदण्ड अपनाएर चल्न पाउनुपर्ने उहाँको भनाइ छ। पुरानो पास दुरुपयोग भएकाले कडाई गरिएको उद्योग वाणिज्य तथा आपूर्ति राज्य मन्त्री मोतीलाल दुग्गडले प्रस्ट्याउनुभयो। विश्वको सबैभन्दा ठूलो शरणार्थी शिविरमा कोभिड-19 को संक्रमणको पुष्टि भएको छ। बंगलादेश स्थित रोहिंग्या शरणार्थी शिविरमा 2 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको हो। करिब 10 लाख शरणार्थी बस्दै आएको बंगलादेशको नाभिक बजार स्थित शिविरमा पहिलो 2 संक्रमितको पुष्टि भएको उल्लेख गरिएको छ। बंगलादेशका एकजना सरकारी चिकित्सकका अनुसार संक्रमितलाई अलग्याएर उनीहरूको सम्पर्कमा आएका हुन सक्ने 1900 शरणार्थीलाई परीक्षणका लागि शिविरबाट अलग गरिएको छ। नाभिक बजार स्थित भीडभाडयुक्त शिविरका शरणार्थी मार्च 14 यता लकडाउनमा बसेका छन्। बंगलादेशमा सेभ द चिल्ड्रेनका निर्देशक डाक्टर समीम जहानले संक्रमण फैलदा कोभिड-19बाट हजारौं व्यक्तिको मृत्यु हुन सक्ने सम्भावनालाई ध्यानमा राखेर सतर्कताका उपाय अपनाइएको बताउनुभयो। युरोपेली मुलुक स्लोभेनियाले कोरोना भाइरस महामारीको आधिकारिक अन्त्य भएको घोषणा गरेको छ। पछिल्लो 2 साता दैनिक 7 जना भन्दा कम व्यक्तिमा मात्रै संक्रमण पुष्टि भएपछि स्लोभेनिया सरकारले बिहीबार अबेर आफ्नै मुलुक कोरोना भाइरस संक्रमणबाट मुक्त भएको घोषणा गरेको हो। यो सँगै कोरोना मुक्त भएको घोषणा गर्ने स्लोभेनिया युरोपकै पहिलो राष्ट्र बनेको छ। 20 लाख जनसङ्ख्या भएको स्लोभेनियाको सीमा युरोपकै दोस्रो प्रभावित इटाली, अस्ट्रिया, हंगेरी र क्रोएसियासँग जोडिएको छ। गत मार्च 12 मा कोरोना महामारीको घोषणा गरेको स्लोभेनियामा हालसम्म 1464 जना कोरोना संक्रमित छन्। 103 जनाको मृत्यु भएको छ। आधिकारिक रूपमै कोरोना मुक्त भएको घोषणा भएपछि महामारीको बेला नागरिक र कम्पनीहरूलाई दिने भनेर घोषणा गरिएको आर्थिक सहायता सम्बन्धी व्यवस्था पनि मेको अन्त्यबाट अन्त्य हुने स्लोभेनिया सरकारले जनाएको छ। कोभिड-19 को संक्रमण सुरु भएको चिनिया शहर वुहानमा 1/3 जनसङ्ख्यामा कोरोना भाइरसको परीक्षण सम्पन्न भएको छ। वुहानको जनसङ्ख्या करिब 1 करोड 10 लाख रहेको छ। समाचार संस्था रोयटर्सका अनुसार अप्रिल महिना यता वुहानमा 30 लाख भन्दा बढी व्यक्तिमा संक्रमणको परीक्षण गरिएको छ। सरकारी सञ्चार माध्यम सिन्ह्वाले शहरलाई संक्रमण मुक्त बनाउने लक्ष्य अनुरूप युद्धस्तरमा परीक्षण कार्य गरिएको उल्लेख गरेको छ। यसअघि परीक्षण नगराएकाहरूलाई प्राथमिकतामा राखेर परीक्षण कार्य सुरु गरिएको छ। संक्रमणको दोस्रो तरंग आउन सक्ने जोखिमका बीच स्थानीय सरकारले वुहानमा बसोबास गर्ने सबैमा परीक्षण गर्ने निर्णयमा पुगेको थियो। इटालियन सिरिए क्लब युभेन्टसका मिडफिल्डर मिरालेम पिजानिक स्पेनिस क्लब बार्सिलोना जान सहमत भएका छन्। बोस्नियाका 30 वर्षीय पिजानिकलाई समर ट्रान्सफर विन्डोमा बार्सिलोनाले अनुबन्ध गर्न लागेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। बार्सिलोनाले पिजानिकका लागि 60 मिलियन युरो खर्चन तयार भएको छ। कोरोना भाइरसको महामारीपछि क्लबमा परेको आर्थिक संकटका कारण बार्सिलोना सकभर खेलाडी किन्न भन्दा पनि साटफेर गर्न लालायित देखिएको छ। युभेन्टसमा शानदार प्रदर्शन गरिरहेका पिजानिकले यस सिजन 32 खेल खेलेका छन्। फर्ममा रहेका उनले टोलीका लागि 3 गोल समेत गरेका छन्। पिजानिकले युभेन्टसबाट 3 पटक इटालियन सिरिए, 2 पटक इटालियन कप र 1 पटक सुपर कप उपाधि जितेका छन्। युभेन्टसमा उनले 114 खेल खेल्दै 15 गोल गरेका छन्। मौसम पूर्वानुमान महाशाखाले आज देशमा पश्चिमी न्यून चाप्य प्रणालीको आंशिक र स्थानीय वायुको प्रभाव रहेको जनाएको छ। मौसम पूर्वानुमान महाशाखाले आज देशमा पश्चिमी न्यून चाप्य प्रणालीको आंशिक र स्थानीय वायुको प्रभाव रहेको जनाएको छ। त्यस्तै दिउँसो पूर्वी र मध्य भूभागहरू तथा पश्चिमी पहाडी भूभागका थोरै स्थानहरूमा भने मेघगर्जन, चट्याङ, असिना र हावाहुरी सहितको वर्षाको सम्भावना रहेको छ। राति देशको पूर्वी भूभागमा सामान्य बदली र मध्य तथा पश्चिमी पहाडी भूभागहरूमा आंशिक बदली रही बाँकी भूभागमा सामान्यतः मौसम सफा रहने र पूर्वी भूभागका तथा मध्य र पश्चिमी पहाडी भूभागका थोरै स्थानहरूमा मेघगर्जन, चट्याङ, असिना र हावाहुरी सहितको वर्षाको सम्भावना रहेको महाशाखाले जारी गरेको पूर्वानुमानमा उल्लेख छ। लाइफ ओके समाचार यति नै। हेर्दै गर्नुहोला लाइफ ओके टेलिभिजन। नमस्कार।